ल वेलकम सबजना ट्युसन पढ्न आएका छौ आज अप्सनल म्याथको च्याप्टर 1 फङ्सन। ल एउटा यस्तो टिकट काउन्टर छ, त्यसमा पैसा दिन्छौ र एउटा टिकट लिन्छौ। यसमा हरेक मान्छेको लागि एक एकवटा टिकट हुन्छ। तिमीले दिने पैसा भयो इनपुट जसलाई भनिन्छ डोमेन, अनि टिकट चाहिँ भयो आउटपुट जसलाई भनिन्छ रेन्ज। हो यही इनपुट आउटपुटको रिलेसनसिप जसमा चाहिँ इनपुट एउटा युनिक आउटपुटसँग जोडिएको हुन्छ, यसैलाई फङ्सन भनिन्छ। इक्जाम्पलको लागि यो fx = x² + 1 एउटा फङ्सन हो। त्यस्तै fx = sin x + cos x। नेक्स्ट कम्पोजिट फङ्सन। त पहिला कम्पोजिट फङ्सनको डेफिनेसन पहिला अलिकति बुझौँ है त। गाउँघरतिर धान गहुँ यस्तो खालको बाली भित्राउँदाखेरि पहिला काटेर मुठा बनाइन्छ, अनि त्यसपछि थ्रेसर लगाइन्छ, देखेकै छ होला। अब यो गहुँ काट्नु पनि एउटा फङ्सन हो, अनि थ्रेसर लगाउनु अर्को फङ्सन हो। तर आजभोलि एउटा कम्बाइन मेसिन आएको छ जसले चाहिँ गहुँ काट्दै काट्दै पनि गइरहेको हुन्छ, अनि पछाडि थ्रेसर पनि लगाइरहेको हुन्छ। एउटा मेसिन हुन्छ, उसले दुईवटा काम एकैचोटि गरिरहेको हुन्छ। त्यसले गहुँ काटेपछि आउने आउटपुट द गहुँको बालाहरू लिन्छ, फेरि त्यसलाई नै इनपुट मानेर अर्को आउटपुट दिन्छ गहुँको दानाहरू। अब यस्तो नयाँ फङ्सन जुन फर्स्ट सेटदेखि लास्ट सेटसम्म डिफाइन भएको छ, त्यस्तो फङ्सनलाई कम्पोजिट फङ्सन भनिन्छ। अगाडिको केसमा त्यो बारीमा भएको गहुँ काट्नु फर्स्ट सेट भयो, अनि थ्रेसर लगाउनु चाहिँ सेकेन्ड सेट भयो, र त्यो कम्बाइन मेसिन चाहिँ भयो कम्पोजिट फङ्सन। अब कम्पोजिट फङ्सनलाई चाहिँ सेपरेट गरेर दुई वा दुईभन्दा बढी सिम्पल फङ्सनहरूमा चेन्ज गर्ने प्रोसेसलाई चाहिँ डिकम्पोजिसन अफ फङ्सन भनिन्छ। ल यो क्वेसन ट्राई गरौँ है त। पहिला एरो डायग्राम बनाऊँ यसको लागि। क्वेसनमा GOF भनेको छ भने F पहिला ड्र गर्ने। यो ब्र्याकेटको फर्स्ट एलिमेन्ट फर्स्ट गोलोमा लेख्ने, अनि सेकेन्ड चाहिँ सेकेन्डमा लेख्ने। यसरी F र G को पनि एलिमेन्टहरू भर्ने, अनि एरोहरू ड्र गर्ने। अब कम्पोजिट फङ्सन निकाल्नलाई पहिलो र तेस्रो गोलोको एलिमेन्टहरू लिस्ट गर यसरी। नेक्स्ट क्वेसन। यसमा fx र gx चाहिँ दिएको छ, अनि निकाल्ने gfx। fx = x² + 1 अनि gx = x - 1। अब पहिला गिभन लेख, अनि लेख gf ब्र्याकेटमा x। अब fx को भ्यालु लेख यसरी। अब यो fx को पुरै एक्सप्रेसन छ, यसलाई जहाँ जहाँ x छ त्यहाँ त्यहाँ fx को फुल भ्यालु राख्ने यसरी। अर्को टाइपको क्वेसन छ GOFX दिएको छ, gx दिएको छ, अनि fx चाहिँ निकाल्ने भनेको छ। अब हामीसँग दिएको कुराहरू यिनीहरू भइहाल्यो। GOFX = 3x + 4 अनि gx = 2x - 3। अब यो GOFX = 3x + 4 लाई इक्वेसन 1 मान्ने, अनि यदि यो gx = 2x - 3 छ अनि यसमा x को ठाउँमा fx राख्छौ भने बाई डेफिनेसन यो GOFX बन्न पुग्छ, तर रिजल्ट यस्तो आउँछ जसलाई इक्वेसन 2 मान्ने। अब इक्वेसन 1 मा भनेको GFX हो र इक्वेसन 2 मा पनि GFX नै हो। दुईटा इक्वेसनलाई इक्वल गरिदियो, fx को भ्यालु आइहाल्छ। नेक्स्ट क्वेसन छ यो fx र gx को भ्यालु दिएको छ। अहिलेको जस्तै प्रोसेस फलो गरेर GOFX पहिला निकाल, अनि GOF -2 = 6 कन्डिसन भन्ने दिएको छ। x को ठाउँमा -2 राख, अनि 6 सँग इक्वल गर। सल्भ गरेपछि a को भ्यालु आउँछ -7। फेरि अर्को क्वेसन छ यो। फङ्सनहरू डिफाइन भएको छ fx = x³ अनि gx = x²। अब gfx निकाल, अनि त्यसलाई 64 सँग इक्वल गर, जुन क्वेसनमा पहिले दिएको छ। अब यसबाट x को भ्यालु क्याल्कुलेट गर। अब यो बुकमा भएको क्वेसन भइहाल्यो। अब यसपछि चाहिँ अलिकति रियल लाइफमा एप्लाई हुने एउटा क्वेसन ट्राई गरौँ है त। एउटा फ्रिजमा खाना राखेको छ र त्यो खानामा हुने ब्याक्टेरियाको नम्बर यो फङ्सनले दिन्छ, अनि क्यापिटल T भनेको टेम्परेचर हो। यदि 20 डिग्री छ भने क्यापिटल T को ठाउँमा 20 लेख्दियो, ब्याक्टेरियाको नम्बर आउँछ। यदि 25 डिग्री छ भने क्यापिटल T को ठाउँमा 25 राख्ने, एन्ड सो अन। फेरि यो क्यापिटल T को पनि अर्को फङ्सन छ,
टी इक्वल्स टु 5t + 2 भन्ने। यदि 1 घन्टाको टेम्परेचर चाहिए स्मल टीमा 1 राख, क्यापिटल टी को भ्यालु क्याल्कुलेट गर, त्यस्तै 2 घन्टाको लागि 2 राख्ने एन्ड सो अन। अब फर्स्टमा सोधेको छ कि नम्बर अफ ब्याक्टेरियालाई टाइमसँग जोडेर एउटा फङ्सन बनाउने। टाइमसँग जोड्ने भन्नाले तिम्रो लास्टमा आउने एक्सप्रेसन स्मल टी को टर्ममा आउनु पर्यो। टाइमसँग कम्बाइन गर्ने या टाइमसँग जोड्ने भन्नाले तिम्रो लास्टमा जे इक्वेसन आउँछ त्यो चाहिँ स्मल टी को टर्ममा आउनु पर्यो। लास्टमा जे एन्सर आउँछ त्यो क्यापिटल टी को टर्ममा आउनु भएन क्या। अब यहाँ अलिकति कन्फ्युजन हुनसक्छ कि एन क्यापिटल टी स्मल टी यो निकाल्ने हो कि यो निकाल्ने हो। अब दुइटै क्याल्कुलेट गरेर हेरौँ। यदि स्मल टीलाई ब्राकेटमा राख्यो भने यो आउँछ, क्यापिटल टीलाई ब्राकेटमा राख्यो भने यो आउँछ। स्मल टीलाई ब्राकेटमा राख्दाखेरि यो लेफ्ट ह्यान्ड साइडमा भएको एन्सर भयो, क्यापिटल टीको चाहिँ राइट ह्यान्ड साइड भयो। अब क्वेसनमा टाइम भनेको छ टेम्परेचर होइन, त्यसैले राइट एन्सर हुन्छ 575t² + 180t - 19। अर्को क्वेसन। अब 3 घन्टापछि ब्याक्टेरिया कतिवटा हुन्छन् अरे। अहिले भर्खर ब्याक्टेरियाको नम्बर र टाइम बिचको रिलेसनसिप निकालेको छ एन क्यापिटल टी टी। यसमा स्मल टी छ 3, त्यसमा 3 लगाएर राख्दा हिसाब गर एन्सर आउँछ 5969। लास्टमा चाहिँ कति टाइम पछि नम्बर अफ ब्याक्टेरिया 4000 वटा हुन्छ अरे। अहिलेको एक्सप्रेसन यो छ एनटी स्मल टी को ठाउँमा 4000 राख। यसमा क्वाड्रेटिक इक्वेसन आउँछ। यो क्वाड्रेटिक इक्वेसनलाई यो क्लास 9 मा कम्पलसरी म्याथमा पढेको यो फर्मुला युज गर अनि एन्सर आउँछ 4 मिनट्स 48 सेकेन्ड्स। यो चाहिँ तिमीले आफै क्याल्कुलेट गर्न सक्छौ है त। अब अर्को टपिक छ इन्भर्स फङ्सन। पहिला एउटा कुरा नोट गर्नुपर्ने कुरा छ कि इन्भर्स फङ्सन भनेको 1-to-1 on-to फङ्सनको मात्रै निकाल्न मिल्छ। कुनै एउटा फङ्सनको इनपुट हो डोमेन र आउटपुट हो रेन्ज, मैले अघि भर्खरै भनिसकेँ। अब यदि डोमेन र रेन्जलाई साटिदियो भने त्यसपछि आउने नयाँ फङ्सन हुन्छ, त्यो फङ्सनलाई चाहिँ इन्भर्स फङ्सन भनिन्छ। यो साट्नु भन्ने शब्द चाहिँ अलिक ख्याल गर्नु है, अगाडि प्रोसेसमा धेरै काम लाग्छ। र यो एउटा फङ्सन छ, यसको इन्भर्स निकाल्नु पर्ने छ। यो फङ्सनमा भएको एक्स र वाई को ठाउँ पहिला साटिदेऊ, यस्तो आउँछ। त्यसपछि सल्भ गर वाई को लागि, लास्टमा जे आउँछ त्यो नै इन्भर्स हुन्छ। अर्को क्वेसन छ एफ इन्भर्स जीएक्स क्याल्कुलेट गर्ने। यसमा एफ इन्भर्स भनिरहेको छ, पहिला त्यसलाई निकाल, एक्स र वाईलाई इन्टरचेन्ज गर, त्यसपछि एफ इन्भर्स एक्स आउँछ। त्यसपछि एफ इन्भर्स जीएक्स। अब जीएक्सलाई राख्देऊ कम्पोजिट फङ्सन निकाल्ने तरिका अनुसार, अनि आउँछ एफ इन्भर्स 2x - 5/x + 1। जुन अघिको एफ इन्भर्स निकालेको छ त्यो फङ्सनको एक्स को ठाउँमा यो पुरै भ्यालु राख्देऊ, सल्भ गर, अनि आउँछ x - 6/2 ब्र्याकेट x + 1 सिद्धि। अर्को क्वेसन एफएक्स को भ्यालु दिएको छ, जीएक्स को पनि भ्यालु दिएको छ। क्वेसनले दिएको कन्डिसन छ एफ इन्भर्स जीएक्स इक्वल्स टु जी इन्भर्स एक्स। अब यसमा एफ इन्भर्स र जी इन्भर्स भनिरहेको छ, त्यसैले एफ इन्भर्स पनि निकाल अनि जी इन्भर्स पनि निकाल। फेरि त्यसलाई एकअर्कासँग इक्वल गर अनि एक्स को भ्यालु क्याल्कुलेट गर, 1 आउँछ त्यसको एन्सर। अर्को क्वेसन छ यदि एफएक्स इक्वल्स टु 3x + 1 छ भने एफ इन्भर्स एफएक्स र एफ इन्भर्स एक्स चाहिँ आइडेन्टिटी हो भनेर प्रुभ गर्ने। यसको लागि एफ इन्भर्स क्याल्कुलेट गर, यति आउँछ x - 1/3। अब एफ इन्भर्स एफएक्स निकाल अनि एफ इन्भर्स एक्स निकाल। दुईटैको भ्यालु x आउँछ। लास्टमा कुनै फङ्सनको भ्यालु x आउँछ भने त्यसलाई आइडेन्टिटी फङ्सन भनिन्छ, किनभने एफएक्स भनेको y हो। एफएक्स इक्वल्स टु एक्स गर्दाखेरि y इक्वल्स टु एक्स हुन्छ। अर्को भाषामा भन्दाखेरि डोमेन र रेन्ज बराबर भयो, त्यसैले आइडेन्टिटी फङ्सन भयो। नेक्स्ट टपिक छ अल्जेब्रिक फङ्सन्स। कुनै फङ्सनको डिग्री 0 छ भन्नाले एउटा फङ्सनको राइट साइडमा एउटा कन्स्टेन्ट नम्बर मात्रै छ अरे, y इक्वल्स टु c फर्ममा, यस्तो फङ्सनलाई कन्स्टेन्ट फङ्सन भनिन्छ।
यो फङ्सन भनेको कस्तो भयो भन्दाखेरि तिमी पसलमा जान्छौ तर त्यो पसलमा खालि टमाटर मात्र पाइन्छ भनेपछि तिमीले जति पैसा दिए पनि पाउने भनेको खालि टमाटर मात्रै हो, आउटपुट कन्स्ट्यान्ट हुने भयो। अब यो फङ्सनको भेरिएबलको म्याक्सिमम पावर 1 छ, यसलाई भनिन्छ लिनियर फङ्सन। अनि लिनियर फङ्सनमा चाहिँ कुनै एउटा क्वान्टिटी बढ्दाखेरि अर्को क्वान्टिटी पनि बढ्छ, डाइरेक्टली प्रोपोर्सनल भनेकै त्यही हो। त्यस्तै अर्को फङ्सनको यो भेरिएबलको डिग्री 1 छ तर y इक्वल्स टु x फर्ममा छ अरे। यो आइडेन्टिटी फङ्सन ग्राफमा प्लट गर्दा यो एउटा स्ट्रेट लाइन भएर आउँछ, ओरिजिनबाट पास हुन्छ अनि x एक्सिससँग 45 डिग्री बनाउँछ। नेक्स्ट छ क्वाड्रेटिक इक्वेसन। अब यी फङ्सनमा हुने भेरिएबलको डिग्री हुन्छ 2 अनि ग्राफमा प्लट गर्दा यु सेपको कर्भ आउँछ जसलाई भनिन्छ प्याराबोला। अनि लास्टमा छ क्युबिक फङ्सन। यो फङ्सनको भेरिएबलको डिग्री हुन्छ 3 अनि यस्तो ट्विस्ट भएको कर्भ बन्छ। त्यसपछि छ ट्रिगोनोमेट्रिक फङ्सन्स। यो टेबल बनाउन खासै गाह्रो छैन, डिग्रीको भ्यालु क्यालकुलेटरमा क्यालकुलेट गरेर यो भ्यालुहरू आइहाल्छ। साइन र कसको कर्भ समुद्रमा छालाको जस्तो हुन्छ, फरक के छ कि साइन कर्भ ओरिजिनबाट पास हुन्छ तर कस कर्भ पास हुँदैन। अनि ट्यान कर्भ चाहिँ पछाडिको खुट्टा भाँचिएको कुर्सी जस्तो देखिन्छ। त्यति नै हो च्याप्टर भनेको। के कुराहरू बुझ्यो होला, केही बटन सटन थिच यताउति अनि अर्को भिडियोमा भेटौँला।